नमस्कार, यहाँलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। यस भिडियो अन्तर्गत रहेर हामी क्लब हाउस भनेको के हो, क्लब हाउसलाई कसरी प्रयोग गर्न सकिन्छ र यो सुरक्षाको दृष्टिकोणले कति सुरक्षित छ, यी सबै विषयसँग सम्बन्धित रहेर आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सुनौ, क्लब हाउस भनेको चाहिँ के हो त? एउटा क्लब हाउस भनेको सामाजिक सञ्जाल एप हो। यो सामाजिक सञ्जाल चलाउनको लागि त्यसमा पहिला तपाईँले सर्वप्रथम सदस्यता भइसकेका प्रयोगकर्ताले तपाईँलाई इन्भाइट गर्नुपर्छ र इन्भाइट गरिसकेपछि मात्र तपाईँ क्लब हाउसमा इन्टर गर्न सक्नुहुन्छ। तर यो क्लब हाउसमा इन्टर गर्नको लागि कसैले सदस्यता प्राप्त गरिसकेका व्यक्तिले इन्भाइट गर्नैपर्छ भन्ने हुँदैन। क्लब हाउसका विभिन्न फेसबुकमा ग्रुपहरू रहेका छन् र त्यहाँनिर चाहिँ तपाईँले धेरैजना एकैचोटि हजारको सङ्ख्यामा चाहिँ जोइन गर्न मिल्ने ग्रुपहरू पनि हुन्छन् र त्यस्तो खालको ग्रुपमा रहेको लिङ्कबाट तपाईँले जोइन पनि गर्न सक्नुहुन्छ र यसमा प्रयोगकर्ताले बोलेको आफ्नो आवाज, संवाद, बस र व्यावसायिक विषयमा कुराकानी गर्न र जानकारी लिन सक्छन्। साथै यस एपले संवाद तथा अन्तर्क्रियामा आवाज मात्र सपोर्ट गर्छ। एकदमै ध्यान दिनुपर्ने कुरा, यस एपमा फोटो वा भिडियोको नाममा तपाईँको प्रोफाइल पिक्चर मात्र रहेको हुन्छ र यो एप चाहिँ कोरोना भाइरसको महामारी सुरु भइसकेपछि बजारमा आएको थियो र 2020 मार्चमा चाहिँ अल्फा एक्सप्लोरसन कम्पनीका पल डेभिसन र रोहन सेठले iOS भर्जनमा पहिला सार्वजनिक गरेका थिए र पछि जब एन्ड्रोइड भर्जनमा सार्वजनिक गरिसकेपछि यो एपले निकै नै चर्चा पाएको थियो। र अब कुरा गरौँ क्लब हाउस कसरी खोल्ने त, क्लब हाउसमा कसरी जोइन गर्ने त। क्लब हाउसमा जोइन गर्नको लागि सर्वप्रथम तपाईँले देखिरहनु भएको जुन यो एप्लिकेसन छ, यो एप्लिकेसन चाहिँ पहिला तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँलाई अलरेडी जुन सदस्य प्राप्त गरिसकेका छन् क्लब हाउसमा उनीहरूले इन्भाइट गरिसकेपछि जोइन गर्न सक्नुहुन्छ अथवा तपाईँले फेसबुकमा गएर क्लब हाउस ग्रुप भनेर सर्च गर्नुहोस् र त्यहाँनिर धेरै लिङ्कहरू पाउनुहुन्छ, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँ गएर रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ र धेरैजनाले चाहिँ तपाईँलाई इन्भाइटको लिङ्क दिन्छन् र त्यहाँबाट तपाईँ जोइन गर्न सक्नुहुन्छ। यसको जोइन गर्न त्यति धेरै गाह्रो चाहिँ छैन। अब हामीले क्लब हाउसलाई कसरी चलाउने भनेर म तपाईँहरूलाई डिटेलमा इन्फर्मेसन दिन्छु है त। सर्वप्रथम तपाईँले क्लब हाउसलाई ओपन गर्नुहोस् र ओपन गर्ने बित्तिकै तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ र यहाँनिर देख्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ बेडरुम कभर्स भनेको छ, अर्को यहाँनिर तपाईँको काउन्टडाउन टु ब्याक अफ माई माइन्ड विथ हर भनेको छ, यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरूमा कुराहरू भइरहेको छ। यो भनेको ग्रुपहरू रहेको छ र कुनै ग्रुपमा तपाईँलाई जानु पऱ्यो भने यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यतापट्टि तपाईँले ह्यान्डरेजको अप्सन छ, ह्यान्डरेजको अप्सनमा क्लिक गरेपछि अब यहाँ मोडरेटर देखिरहनु भएको छ ड्यानियल भन्ने, उसले तपाईँलाई माथि स्पिकर प्यानलमा बोलायो भने तपाईँले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ, अदरवाइज तपाईँ सुन्न सक्नुहुन्छ। र यो ग्रुपबाट तपाईँलाई लिभ गर्न मन लाग्यो भने लिभ क्वाइटली भनेको छ, यहाँनिरबाट तपाईँले लिभ गरिदिनु सकिने हाल्यो। यो त भनेको ग्रुपहरू चाहिँ कसरी ग्रुपमा जोइन गर्ने र ग्रुपबाट कसरी लिभ गर्ने भन्ने कुराहरूको बारेमा रहेको थियो र त्यसभन्दा पछाडि तपाईँले यहाँ सर्चको अप्सन देखिरहनु भएको छ, यहाँनिरबाट तपाईँले क्लिक गरेर चाहिँ मान्छेको सर्च गर्न सक्नुहुन्छ, पिपुल मात्रै र क्लब्सहरू पनि सर्च गर्न सक्नुहुन्छ, यो सर्चको अप्सन रहेको छ। त्यसभन्दा पछाडि तपाईँले अरू कसैलाई इन्भाइट गर्नु पऱ्यो भने यतापट्टि तपाईँले म्यासेज बक्सको जस्तो यो आइकन देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस् र तपाईँको कन्ट्याक्टमा भएका जति पनि मान्छेहरू छन् तिनीहरूको यहाँनिर लिस्ट देखाउँछ र तपाईँले यतापट्टि साइडमा रहेको इन्भाइटको अप्सनमा क्लिक गरेर तपाईँले इन्भाइटकोमा क्लिक गर्न सक्नुहुन्छ र इन्भाइट गरेर बोलाउन सक्नुहुन्छ। यो भनेको अरूलाई इन्भाइट गर्नु पऱ्यो भने 5 तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि तपाईँको यहाँनिर यो जुन बिचको आइकन रहेको छ यो बटन अपकमिङ फर यु भनेको नयाँ नयाँ इभेन्टहरू के आउँदैछन्, तपाईँहरूले फलो गर्नुभएको ग्रुपहरू कसलाई चाहिँ तपाईँले फलो गर्नुभएको छ त्यहाँ सबै कुराहरू देखाउँछ र तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि तपाईँको नोटिफिकेसन छ, के भयो, कसले तपाईँलाई फलो गर्यो, होइन कुन इभेन्टहरू भयो भन्ने यस्तो कुराहरूको बारेमा यहाँबाट नोटिफिकेसन आउने भयो। त्यसभन्दा पछाडि तपाईँको यतापट्टि साइडमा राइट साइडमा टपमा तपाईँको प्रोफाइल छ, यहाँनिर क्लिक गरिसके पछाडि तपाईँले आफ्नो प्रोफाइलमा कति फलोवर्स छ, कति फलोइङ छ त्यो हेर्न सक्नुहुन्छ, युजर नेम हेर्न सक्नुहुन्छ, तपाईँको ग्रुप के छ त्यो हेर्न सक्नुहुन्छ, तपाईँले बायो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले ट्विटर एकाउन्ट र इन्स्टाग्राम एकाउन्टलाई यहाँबाट एड गर्न सक्नुहुन्छ, एड ट्विटर र एड इन्स्टाग्राम भन्न तपाईँले एड गर्न सक्नुहुन्छ। त्योभन्दा पछाडि तपाईँको ग्रुपहरू कुन ग्रुपमा जोइन हुनुहुन्छ या तल देखाउँछ र यहाँ माथि सेटिङको अप्सन देखाइरहेको छ, यो सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ फ्रिक्वेन्सीमा नर्मल छ, फ्रिक्वेन्सीमा तपाईँको नोटिफिकेसनहरू बारम्बार चाहनुहुन्छ कि कसरी चाहनुहुन्छ त्यसलाई मिलाउन सक्नुहुन्छ, यो नर्मल राख्दा भइ नै हाल्यो। अनि इन्क्लुड ट्रेन्डिङ रुम्सलाई तपाईँले अन गर्नुभएको छ, रुम्सहरूको बारे इन्फर्मेसन आउँछ, नोटिफिकेसन तपाईँलाई नआओस् भन्न चाहनुहुन्छ भने एउटा पज गर्न सक्नुहुन्छ। त्यसपछि अकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ, अकाउन्टमा क्लिक गरेर तपाईँले ट्विटर र इन्स्टाग्रामलाई कनेक्ट गर्न सक्नुहुन्छ र यहाँबाट डिएक्टिभेट गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण कुरा। त्यसभन्दा पछाडि तपाईँको इन्ट्रेस्टमा क्लिक गरेर तपाईँको इन्ट्रेस्ट के छ त्यसलाई तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि तपाईँको म फेरि सेटिङमा गएँ,
त्यसपछि त्यसभन्दा पछाडि तपाईँको वाट्स न्युज के वाट्स न्यू भनेर चाहिँ के आइरहेको छ क्लब हाउसमा तपाईँको इन्फर्मेसन्सहरू कम्युनिटी गाइडलाइन्सहरू हेर्न सक्नुहुन्छ र लग आउट पनि गर्न सक्नुहुन्छ। यहाँ तलको अप्सन रहेको छ, यतापट्टि माथि रहेको कुरा यिनै हो। र त्यसभन्दा पछाडि तपाईँले यहाँ तल स्टार्टर रुम भनेर तपाईँले देखिरहनु भएको छ, स्टार्टर रुममा क्लिक गरेर तपाईँले रुम क्रिएट गर्न सक्नुहुन्छ। र स्पेसल्ली हाम्रो रुम चाहिँ तिन प्रकारको हुन्छ, एउटा ओपन रुम, एउटा सोसियल र एउटा क्लोज्ड। ओपन रुम भनेको जो कोही पनि आउन सक्छ, तपाईँले ओपन रुम भनेको अहिले यहाँ भइरहेका कतिपय यी सबै रुमहरू ओपन रुममा छन् भने तपाईँले एन्ड सोसियल रुम भनेको छ, सोसियल रुम भनेको चाहिँ जो व्यक्तिको चाहिँ आयोजक छ उसलाई फलो गरेको अवस्था मात्र तपाईँ जोइन गर्न सक्नुहुन्छ। क्लोज रुम भनेको चाहिँ प्राइभेट रुम जस्तो रहेको छ, यसमा चाहिँ तपाईँले जसलाई इन्भाइट गर्नुहुन्छ ऊ मात्रै तपाईँको इन्टर गर्न सक्छ, होइन? यसरी चाहिँ तपाईँले रुम क्रिएट गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन्सको फर्दर इन्फर्मेसन्स र यो क्लब हाउसबाट कसरी पैसा कमाउन सकिन्छ जस्तो विषयहरूमा चाहिँ म फर्दर नेक्स्ट भिडियोमा बनाउने छु। र अहिलेको लागि चाहिँ मैले यति नै भन्न चाहेँ, र केही कन्फ्युजन छ भने तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।